कविता अझ अलिकति बाँच्न देऊ। दैवलाई निष्ठुरी ठान्थे, दैवलाई निष्ठुरी ठान्थे, दैवभन्दा निष्ठुरी तिमी पो रहेछौ। दैवलाई निष्ठुरी ठान्थे, दैवभन्दा निष्ठुरी तिमी पो रहेछौ। कतिको बाबु लग्यौ, कतिको आमा, कतिको छोरा खस्यौ, कतिको छोरी। कतिको बाबु लग्यौ, कतिको आमा, कतिको छोरा खोस्यौ, कतिको छोरी। कतिको श्रीमान्त, कतिको श्रीमती। ओ कोरोना अझ अलिकति बाँच्न देऊ। ओ कोरोना अझ अलिकति बाँच्न देऊ। सिगरेटले अलिकति बिगारेको फोक्सो छ उसको। सिगरेटले अलिकति बिगारेको फोक्सो छ उसको। अझै तिम्रो आक्रमणले छिया छिया भयो भन्छ डाक्टर साहब। अझै तिम्रो आक्रमणले छिया छिया भयो भन्छ डाक्टर साहब। कति गाह्रो भइराछ उसलाई श्वास प्रश्वास लिनलाई। कति गाह्रो भइराछ उसलाई श्वास प्रश्वास लिनलाई। कसरी हेरिरहन सकेको तिमी ऊ त्यसरी ह्याप्याक ह्याप्याक बनेको। कसरी हेरिरहन सकेको तिमी ऊ त्यसरी ह्याप्याक ह्याप्याक बनेको। ओ कोरोना अझ अलिकति बाँच्न देऊ। ओ कोरोना अझ अलिकति बाँच्न देऊ। भर्खरै जन्मेको काखमा नानी छ, भर्खरै जन्मेको काखमा नानी छ। श्रीमतीलाई भेट्नु अझ बाँकी नै छ, श्रीमतीलाई भेट्नु अझ बाँकी नै छ। 100 अनि 1000 रुपियाँ कमाउनु ऊ परदेश आएको। 100 अनि 1000 रुपियाँ कमाउनु ऊ परदेश आएको। 100औं सपनाहरू अधुरो होला, 100औं बाचाहरू गर्नु छ पुरा। 100औं सपनाहरू अधुरो होला, 100औं बाचाहरू गर्नु छ पुरा। यति छिट्टै लानु खोज्छौ उसलाई, यति छिट्टै लानु खोज्छौ उसलाई। ओ कोरोना अझ अलिकति बाँच्न देऊ। ओ कोरोना अझ अलिकति बाँच्न देऊ। अरूको संसार उजाड पारेर कसरी रमाएको तिमी। अरूको संसार उजाड पारेर कसरी रमाएको तिमी। अरूको घर तहस नहस गरेर पनि कस्तो नगाएको तिमी। अरूको घर तहस नहस गरेर पनि कस्तो नअघाएको तिमी। जाऊ जाऊ बरु कसैको निम्ति एक मुट्ठी सास बोकेर आऊ। जाऊ बरु कसैको निम्ति एक मुट्ठी सास बोकेर आऊ। ओ कोरोना उसलाई अलिकति हाँस्न देऊ, उसलाई अलिकति हाँस्न देऊ। ओ कोरोना अझ अलिकति बाँच्न देऊ। ओ कोरोना अझ अलिकति बाँच्न देऊ। कविता अझ अलिकति बाँच्न देऊ। दैवलाई निष्ठुरी ठान्थे, दैवलाई निष्ठुरी ठान्थे, दैवभन्दा निष्ठुरी तिमी पो रहेछौ। दैवलाई निष्ठुरी ठान्थे, दैवभन्दा निष्ठुरी तिमी पो रहेछौ। कतिको बाबु लग्यौ, कतिको आमा, कतिको छोरा खस्यौ, कतिको छोरी। कतिको बाबु लग्यौ, कतिको आमा, कतिको छोरा खोस्यौ, कतिको छोरी। कतिको श्रीमान्त, कतिको श्रीमती। ओ कोरोना अझ अलिकति बाँच्न देऊ। ओ कोरोना अझ अलिकति बाँच्न देऊ। सिगरेटले अलिकति बिगारेको फोक्सो छ उसको। सिगरेटले अलिकति बिगारेको फोक्सो छ उसको। अझै तिम्रो आक्रमणले छिया छिया भयो भन्छ डाक्टर साहब। अझै तिम्रो आक्रमणले छिया छिया भयो भन्छ डाक्टर साहब। कति गाह्रो भइराछ उसलाई श्वास प्रश्वास लिनलाई। कति गाह्रो भइराछ उसलाई श्वास प्रश्वास लिनलाई। कसरी हेरिरहन सकेको तिमी ऊ त्यसरी ह्याप्याक ह्याप्याक बनेको। कसरी हेरिरहन सकेको तिमी ऊ त्यसरी ह्याप्याक ह्याप्याक बनेको। ओ कोरोना अझ अलिकति बाँच्न देऊ। ओ कोरोना अझ अलिकति बाँच्न देऊ। भर्खरै जन्मेको काखमा नानी छ,
भर्खरै जन्मेको काखमा नानी छ, श्रीमतीलाई भेट्नु अझ बाँकी नै छ। श्रीमतीलाई भेट्नु अझ बाँकी नै छ। 100 अनि 1000 रुपियाँ कमाउनु ऊ परदेश आएको। 100 अनि 1000 रुपियाँ कमाउनु ऊ परदेश आएको। 100औं सपनाहरू अधुरो होला, 100औं बाचाहरू गर्नु छ पुरा। 100औं सपनाहरू अधुरो होला, 100औं बाचाहरू गर्नु छ पुरा। यति छिट्टै लानु खोज्छौ उसलाई, यति छिट्टै लानु खोज्छौ उसलाई। ओ कोरोना अझ अलिकति बाँच्न देऊ, ओ कोरोना अझ अलिकति बाँच्न देऊ। अरूको संसार उजाड पारेर कसरी रमाएको तिमी, अरूको संसार उजाड पारेर कसरी रमाएको तिमी। अरूको घर तहस नहस गरेर पनि कस्तो नगाएको तिमी, अरूको घर तहस नहस गरेर पनि कस्तो नअघाएको तिमी। जाऊ जाऊ बरु कसैको निम्ति एक मुट्ठी सास बोकेर आऊ, जाऊ बरु कसैको निम्ति एक मुट्ठी सास बोकेर आऊ। ओ कोरोना उसलाई अलिकति हाँस्न देऊ, उसलाई अलिकति हाँस्न देऊ। ओ कोरोना अझ अलिकति बाँच्न देऊ, ओ कोरोना अझ अलिकति बाँच्न देऊ। कविता अझ अलिकति बाँच्न देऊ। दैवलाई निष्ठुरी ठान्थे, दैवलाई निष्ठुरी ठान्थे, दैवभन्दा निष्ठुरी तिमी पो रहेछौ। दैवलाई निष्ठुरी ठान्थे, दैवभन्दा निष्ठुरी तिमी पो रहेछौ। कतिको बाबु लग्यौ, कतिको आमा, कतिको छोरा खस्यौ, कतिको छोरी। कतिको बाबु लग्यौ, कतिको आमा, कतिको छोरा खस्यौ, कतिको छोरी। कतिको श्रीमन्त, कतिको श्रीमती। ओ कोरोना अझ अलिकति बाँच्न देऊ, ओ कोरोना अझ अलिकति बाँच्न देऊ। सिगरेटले अलिकति बिगारेको फोक्सो छ उसको, सिगरेटले अलिकति बिगारेको फोक्सो छ उसको। अझै तिम्रो आक्रमणले छिया छिया भयो भन्छ डाक्टर साहब, अझै तिम्रो आक्रमणले छिया छिया भयो भन्छ डाक्टर साहब। कति गाह्रो भइरहेछ उसलाई श्वास प्रश्वास लिनलाई, कति गाह्रो भइरहेछ उसलाई श्वास प्रश्वास लिनलाई। कसरी हेरिरहन सकेको तिमी ऊ त्यसरी ह्याप्याक ह्याप्याक बनेको, कसरी हेरिरहन सकेको तिमी ऊ त्यसरी ह्याप्याक ह्याप्याक बनेको। ओ कोरोना अझ अलिकति बाँच्न देऊ, ओ कोरोना अझ अलिकति बाँच्न देऊ। भर्खरै जन्मेको काखमा नानी छ, भर्खरै जन्मेको काखमा नानी छ। श्रीमतीलाई भेट्नु अझ बाँकी नै छ, श्रीमतीलाई भेट्नु अझ बाँकी नै छ। 100 अनि 1000 रुपियाँ कमाउनु ऊ परदेश आएको, 100 अनि 1000 रुपियाँ कमाउनु ऊ परदेश आएको। 100औं सपनाहरू अधुरो होला, 100औं बाचाहरू गर्नु छ पुरा। 100औं सपनाहरू अधुरो होला, 100औं बाचाहरू गर्नु छ पुरा। यति छिट्टै लानु खोज्छौ उसलाई, यति छिट्टै लानु खोज्छौ उसलाई। ओ कोरोना अझ अलिकति बाँच्न देऊ, ओ कोरोना अझ अलिकति बाँच्न देऊ। अरूको संसार उजाड पारेर कसरी रमाएको तिमी, अरूको संसार उजाड पारेर कसरी रमाएको तिमी। अरूको घर तहस नहस गरेर पनि कस्तो नगाएको तिमी, अरूको घर तहस नहस गरेर पनि कस्तो नअघाएको तिमी। जाऊ जाऊ बरु कसैको निम्ति एक मुट्ठी सास बोकेर आऊ, जाऊ बरु कसैको निम्ति एक मुट्ठी सास बोकेर आऊ। ओ कोरोना उसलाई अलिकति हाँस्न देऊ, उसलाई अलिकति हाँस्न देऊ। ओ कोरोना अझ अलिकति बाँच्न देऊ, ओ कोरोना अझ अलिकति बाँच्न देऊ। कविता अझ अलिकति बाँच्न देऊ।
दैवलाई निष्ठुरी ठान्थे, दैवलाई निष्ठुरी ठान्थे, दैवभन्दा निष्ठुरी तिमी पो रहेछौ। दैवलाई निष्ठुरी ठान्थे, दैवभन्दा निष्ठुरी तिमी पो रहेछौ। कतिको बाबु लग्यौ, कतिको आमा, कतिको छोरा खस्यौ, कतिको छोरी। कतिको बाबु लग्यौ, कतिको आमा, कतिको छोरा खोस्यौ, कतिको छोरी। कतिको श्रीमन्त, कतिको श्रीमती। ओ कोरोना, अझ अलिकति बाँच्न देऊ। ओ कोरोना, अझ अलिकति बाँच्न देऊ। सिगरेटले अलिकति बिगारेको फोक्सो छ उसको, सिगरेटले अलिकति बिगारेको फोक्सो छ उसको। अझै तिम्रो आक्रमणले छिया छिया भयो भन्छ डाक्टर साहब। अझै तिम्रो आक्रमणले छिया छिया भयो भन्छ डाक्टर साहब।